नमस्ते, म रन्जु पाण्डे, सेतु नेपालबाट। अनि सेतु नेपालमा चाहिँ सेतु नेपालको घरमा साना साना नानीहरूलाई हामीले राख्ने गरेका छौँ, जसको चाहिँ अभिभावकहरू गुमाइसक्नु भएको छ, जुन समस्यामा पर्नु भएको छ, उहाँ नानीहरूलाई राख्छौँ। अहिले एक वर्ष अगाडिदेखि यो दुईवटा नानीहरू फेरि हाम्रो छोरी बनेर यहाँ आउनुभएको छ। अनि यो दुईवटा नानीहरूलाई चाहिँ हामीले रामेछापबाट चारजना बच्चाहरूलाई, एउटै परिवारको चारजना बच्चाहरू, आमा बुवा चाहिँ 15 दिनको फरकमा बित्नु भएपछि हामीले यहाँ लिएर आयौँ। चारजनामध्ये दुईजना छोरा बच्चाहरूलाई चाहिँ हामीले अर्कै संस्थामा राखेका छौँ। हाम्रो यो संस्थामा चाहिँ छोरी बच्चाहरूलाई मात्रै राख्न मिल्ने खालको सुविधा छ अहिलेसम्मलाई, त्यसले गर्दाखेरि। र यी दुईजना नानीहरूमध्ये यो नानी स्कुल जान थालिसकेको छ, अनि त्यसपछि यो नानी चाहिँ सानै छ, तर यो पनि असाध्यै स्कुल जान खोज्छ। अनि सानै भए पनि हामीले प्ले ग्रुपमा राखिदिउँ कि भनेर पनि सोचिराखेको हो। अब हामीलाई आर्थिक समस्या त आफ्नो ठाउँमा छँदैछ, यो दुईवटा नानीहरूलाई राम्रो शिक्षा दिशा कसरी दिने भन्ने चुनौती त हाम्रो छँदैछ। त्यसमाथि पनि नेपालको परिप्रेक्ष्यमा चाहिँ अब एचआइभी सङ्क्रमितसँग नाम जोडिने बित्तिकै बच्चाहरूलाई स्कुलमा भर्नै लिन गाह्रो हुने, धेरै गाह्रो हुँदैछ। संस्थागत जाँदाखेरि चाहिँ हाम्रो फेरि एथिक्सले पनि नदिने, ढाँट्ने पनि भएन, तर यद्यपि अधिकांश बच्चाहरू चाहिँ अब विद्यालयहरूमा बुवा आमाले नभनेको आधारमा पढि पनि रहनुभएको छ। सेतु नेपालमा 6 जना बच्चाहरू थियो पहिला, अनि 6 जना बच्चाहरूलाई हामीले जसोतसो सहयोग जुटाइराखेका थियौँ। गएको वर्षदेखि दिनमा चाहिँ फेरि 2 जना बच्चाहरू थपिनु भएको छ, छोरी बच्चाहरू। अब यो 2 जना नानीहरूमा चाहिँ यसो, यो नानीको नाम निमा गोले है नानु, है यसको नाम उन्नति गोले। यिनीहरूको भविष्य सम्भवतः हाम्रै हातमा छ। अब यिनीहरूलाई कसरी हामीले चाहिँ राम्रो शिक्षा दीक्षा दिने, राम्रो परवरिश दिने भन्ने सिलसिलामा चाहिँ हामीलाई अलिकति आर्थिक अभाव पनि छ। यद्यपि हामी हारेका पनि छैनौँ, थाकेका पनि छैनौँ, किन भन्दाखेरि अब हजुरको मायाहरू हामीले पाइ पनि राखेका छौँ पहिलाका दिनहरूमा पनि, र यतापट्टि अबका दिनहरूमा पनि पाउँछौँ भनेर हामीले अपेक्षा गरेका छौँ, पार भनौँ न। अनि अब यी 2 जना नानीहरूको लागि चाहिँ हामीलाई उनीहरूको पढ्नको लागि र उनीहरूको आवश्यकताहरू पुरा गर्न, उनीहरूको चाहिँ स्वास्थ्यको बारेमा चाहिँ ख्याल गर्नको लागि चाहिँ अलिकति सहयोग चाहिँ हामीले यहाँहरूबाट पाउँछौँ कि भनेर हामीले अपेक्षा गरेका छौँ। अब भनिन्छ घरबाट चाहिँ मन्दिर टाढा छ भने पनि कुनै रोइराखेको बच्चालाई हँसायो भने त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सानो सानो नानीहरूको चाहिँ आँखामा हामीले कहिले आँसु देख्नु नपरोस् भनेर हामीले चाहिँ यो कदम चालेका छौँ। यहाँहरूले हामीलाई अलिकति आर्थिक सहयोग गरेर साथ दिनुहुनेछ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ।